छैन के मेल नम्बर आउनु कुन चाहिँ वाला हो न्यू रिभाइज्ड डेस्कटपमै छ सेभ गर्नु Literally tell baby my baby oh my god very राम्रै केटीहरू चाहिँ डेस्कटपमा कहाँ छ उयो डेल्टा हस्पिटल भन्नेमा छ उयो डेल्टा हस्पिटल त्यसमा यो एक्सेलवाला यो वाला हैन ओपन त्यही सेल्फ त यही त आइडी हो Yes. Subject noida. Yummy. Dinner with some protein.